साथीभाइहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन छ। हाम्रो नेपाल एकदमै चर्चित र राम्रो नेपाल हो। सुन्दर छ, शान्ति छ र एकदमै सुन्दरताले भरिपूर्ण छ। अघि भर्खरै हाम्रो सुमतिले भन्नुभएको थियो, कक्षा 1 मा भर्ना हुँदाखेरि 10 लाख विद्यार्थीहरू भर्ना हुन्छन् भने कक्षा 10 वर्षपछि एसई दिँदा त्यत्रो 4 लाख जना विद्यार्थीहरू कहाँ हराए त? त्यसको लागि म पनि रेडी छु र मेरो सपनाको देश कस्तो हुनुपर्छ? मेरो सपनाको देश एकदम राम्रो हुनुपर्छ, जसमा हरेक विद्यार्थीहरूले एकदमै राम्रोसँग पढ्न पाउन्, गुणस्तरीय शिक्षा पाउन्, जसमा स्वरोजगारी होइन, स्वरोजगारी बन्न पाउन्। र मेरो देश नेपाल एकदमै राम्रो छ र